लामो समयदेखि राखेको सदस्य संस्थिति बिन्छ होइन, त्यसमा खेलकुद मन्त्रालयको के भूमिका भइरहेछ अहिलेसम्म के छ? हो, राखेपाको सदस्य सचिव लामो समयदेखि अनुपस्थित भएको अवस्था छ। त्यो भनेको मूलत अदालतको कारणले, किनकि सरकारले सदस्य सचिव, पुरानो सदस्य सचिवलाई बर्खास्त गरेको थियो र नयाँ सदस्य सचिव नियुक्त गरिसकेका थियो र खेलकुद गतिविधिलाई अगाडि बढाउन थालिरहेकै सन्दर्भमा अब सरकारले बर्खास्त गरेको सदस्य सचिव अदालत गए र अदालत भइसकेपछि अदालतले अब यथास्थितिमा राख्नु दुवैलाई भनेर भन्यो। त्यो भइसकेपछि लामो समय लगभग एउटा सदस्य सचिव अनुपस्थित भएको अवस्था छ र यसले खेल क्षेत्रको विकासमा, खेल पूर्वाधारको विकासमा र खेल प्रतियोगिताहरूको आयोजन गर्ने र तिनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने कुरामा गम्भीर असर परेको छ र जसले खेल क्षेत्रमा लागिरहेकाहरू असाध्यै पीडित जस्तो भएको अवस्था छ। तर अदालतले यसलाई लिङ्गरिङ गरेको गरे गरेको गरै छ, स्थिति यही छ। होइन, अदालतले त यो किन ढिला गरेछ त्यो अदालतको कुरा हामीले जानकारी भन्ने कुरा भएन होइन, यो नगर्नु पर्थ्यो। मेरो त आफ्नो भनाइ के छ भने खेल, जो कि खेल क्षेत्र भनेको यो सामान्य मनोरञ्जनको क्षेत्र होइन, यो राष्ट्रको पहिचान, गौरव, राष्ट्रको जिम्मेदारी अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रकट गर्ने क्षेत्र हो यो, र अन्तर्राष्ट्रिय जनसम्बन्धको समेत क्षेत्र हो। पछिल्लो अवस्थामा सदस्य सचिव नहुँदाखेरि अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा खेलाडी समेत पठाउने कुरामा समस्या उत्पन्न भइराखेका छन्। अहिले जति पनि खेलाडी जानुभएको छ सबै अब पेस्कीको रूपमा जस्तै गएको अवस्था छ। हामी प्रभावकारी ढङ्गले अन्तर्राष्ट्रिय खेलमा सहभागी हुन सक्ने स्थिति समेतमा जटिलता पैदा भएको अवस्था छ। त्यसैले यो अदालतले यो एउटा खेल अन्तर्राष्ट्रिय सरकारसम्मको विषयमा यसलाई छिटो टुङ्ग्याउनु पर्थ्यो, तर ढिला गरिराखेको छ। आज थियो, आज पनि साह्रै छ फेरि होइन, यस्तै छ स्थिति। यो खेलकुदलाई प्राथमिकतामा पारेन भन्ने सवालहरू बेला बेला उठिरहेको छ, अदालतले पनि त्यस्तै गरेको त्यही त। अदालतले के गरेको हो? सरकारले त अब सरकारको प्राथमिकताभित्र खेल क्षेत्र नभएको हो कि भन्ने कुरा बजेटको आकारले देखिन्छ। यद्यपि सिङ्गो मन्त्रालय छ, फेरि है खेलकुद क्षेत्रको विकासको लागि सिङ्गो मन्त्रालय नै गठन भएको अवस्था हुनाले खेल सरकारको प्राथमिकताभित्र परेन भन्ने कुरा त अलि नमिल्ने हुन्छ। तर फेरि के छ भन्नुहुन्छ भने अहिले खेल क्षेत्रको विकासको लागि बजेट तपाईँले हेर्नुहुन्छ भने 0.16% हो, जसबाट 1000 कर्मचारी खेलकुद परिषदमा छन्। त्यस्तै गरी अब स्वरोजगारमा, युवा परिषदमा, स्काउटमा र म मन्त्री समेतले पनि प्राप्त गर्ने, जुन राज्यले तोकेको सेवासित प्राप्त गर्ने त्यही मध्येबाट गर्ने भने यो खेल क्षेत्रको विकासको लागि असाध्यै न्यून रकम, किनकि खेल भनेको यसलाई सामान्यलाई एउटा उद्योगको रूपमा समेत विकास गर्नुपर्ने र आर्थिक परिचालनको क्षेत्र समेत हो कि। त्यसैले यो हिसाबले हेर्दाखेरि कतै सरकारको प्राथमिकता नपरेको हो कि भन्ने देखिन्छ। तर सिङ्गो मन्त्रालय नै छ फेरि, किनकि पछिल्लो अवस्थामा खेल क्षेत्रको फेरि एउटा अर्को पार्ट के हो भने बजेटको झन्डै 50% हिस्सा व्यवस्थापन बाहिरबाट पनि गर्न सकिन्छ, मतलब निजी क्षेत्र, मतलब विभिन्न साझेदारहरूबाट पनि गर्न सक्ने स्थिति भएको हुनाले बजेटको व्यवस्थापन गर्न सकिन्छ। तर अहिले समस्या कहाँ भइराखेको छ भने खास गरी सदस्य सचिव भनेको त्यहाँको सिओ हो, कार्यकारी नेतृत्व हो, कार्यकारी प्रशासन प्रमुख हो, जसलाई सबै अधिकार उसलाई नै छ। त्यसको मतलब मुद्दा अदालतद्वारा छिटो नटुङ्ग्दाखेरि अप्ठ्यारो भएको अवस्था हो। ठुलो खेलकुदमा ठुलो असर परेको जस्तो लाग्दैन तपाईँले? कार्यकारी नहुँदा नै ठुलो असर परेको छ, मैले अगाडि यसको सङ्केत अगाडि गरेँ। तर पनि फेरि सरकार हो, खेलका जुगाड त गरिराखेका छ। अहिले पनि हामीले राष्ट्रिय खेलकुद परिषदकै वरिष्ठ कर्मचारीलाई त्यहाँ
निमित्त सदस्यको भूमिका पूरा गर्ने ढङ्गले जिम्मेदारी दिएका छन् र केही गतिविधिहरू अगाडि बढेका छन्। सरकारले जुगाड त गरिरहेकै हुन्छ, तर पनि फेरि निमित्तले अब मतलब काजमा खटाइएकाहरूबाट काम त कन्फर्मबाट भए जस्तैबाट जस्तै हुँदैन नि, त्यसले त असर त गरेकै छ। छोटो समयमा अहिले जुन राखेकोले पूर्व निर्धारित कार्यक्रमहरू राखेको थियो त्यो अहिले भएकै भए नवौँ खेलकुद भइसक्थ्यो। नवौँ खेलकुद हामीले फाल्गुनमा गर्ने भनेका थियौँ, त्यो काम र मोटामोटी कार्य जति बेला नयाँ सचिव नियुक्त गरिसके पछाडि म र नयाँ सचिवको बिचमा बसेर एउटा कार्यसूची हामीले तयार गरेका थियौँ। कार्यतालिका हामीले फागुनमा नवौँ राष्ट्रिय गेम सम्पन्न गर्ने कि जहाँ पूर्वाधारहरू लगभग धेरै पूर्वाधारहरू पोखरामा अलरेडी अवस्थामा छ, त त्यो स्थितिको बिचमा अब जब अदालतमा गयो नवौँ राष्ट्रिय खेलको प्रतियोगिता एक ढङ्गले धरापमा परेको जस्तो अवस्था भयो। यद्यपि हामीले यसको कागजी तयारी योजनागत तयारी हामीले गरेका छौँ र अहिले प्रधानमन्त्रीजीसँग छलफल भएर सैद्धान्तिक रूपमा प्रधानमन्त्रीजीले सहमत भएर त्यसलाई तत्काल गर्नुपर्छ भन्ने प्रधानमन्त्रीजी हुनुहुन्छ, अर्थमन्त्रीजी पनि यसलाई सम्पन्न गर्नुपर्छ भन्ने हुनुहुन्छ। तर अहिले हामीसँग तत्कालै स्थिति के भएको छ भन्दाखेरि यो निर्वाचन घोषणा भएको छ, त्यस्तै गरेर यो विद्यार्थीहरूको परीक्षा वार्षिक परीक्षाको अवधि पनि छ, यहीलाई यो अवधिलाई कसरी मतलब यताउता म्यानेज गरेर आठौँ कि नवौँ राष्ट्रिय गेम सम्पन्न गर्ने भन्ने को बिचबाट छलफल गरिरहेका छन् र यही विषयमा छलफल गर्नको लागि यही 10-11 गते हामीले सातै प्रदेशका मन्त्रीहरू मन्त्रालयका खेलकुद महाशाखा हेर्ने महाशाखाका प्रमुखहरू र सदस्य सचिवलाई प्रदेश खेलकुद विकास समितिका सदस्य सचिवहरूलाई बोलाएर मन्त्री स्तरीय एउटा मिटिङ बस्दैछ। त्यो मिटिङबाट हामी अब यो हामी छिटो गर्न सक्ने आधार खोज्दैछौँ, यो स्थितितिर गइराखेका छ। चुनाव अघि सदस्य सचिव पनि नहुने, नवौँ खेलकुद पनि नहुने सम्भावना भएको, नवौँ चुनाव अघि नहुन सक्ने स्थिति प्रष्टै देखिन्छ, किनकि अब आचार संहिताको कुरा पनि होला। अब हामी मेरो भनाइ त के छ भने खेलकुदमा के को आचार संहिता लगाउने र होइन, त नियमित प्रक्रिया हो जसले अब एसियन गेमकोमा हाम्रो सहभागिता समेतलाई पनि असर गर्दैछ, किनकि अन्तर्राष्ट्रिय लिगेसीको हिसाबले नवौँ राष्ट्रिय खेलकुदबाट छनौट भएका खेलाडीहरू नै एसियनमा सहभागी हुने हुन्, हामीले 14-15 खेलमा सहभागिता हाम्रो हुनसक्छ भनेर अफिसियल्ली एसियन गेमको समितिलाई अफिसियल्ली हामीले खबर गरिसकेका छौँ। त्यसैले त्यो स्थिति हुँदाखेरि यसलाई फाइनल गर्न त बाँकी छ, हामी त्यो पठाएको मात्रै हो, त्यो यो नै पठाएको अन्तिम होइन, तर हामी त्योभन्दा बढी गेममा सहभागी नहुने कुरा हुन्छ, किनकि हामीसँग त्यो सबै हिसाबहरू नै गरेको हो। हामीले अहिले पदक जितेकाहरू खेलहरूलाई प्राथमिकता दिएका छौँ र पदक जित्न एकदम नजिक सम्भावना भएका जुन खेलहरू छन् हाम्रा त्यो त सजिलै हेर्न सकिन्छ, ती खेलहरूलाई प्राथमिकता दिने र केही अन्तर्राष्ट्रिय महत्त्वका खेलहरूलाई हामीले त्यहाँ इन्भल्भ गराउनेतिर लाग्ने, किनकि त्यसबाट के हुन्छ भने एउटा अनुभव र शिक्षा लिएर आगामी दिनमा देशभित्रको आन्तरिक तयारी समेतलाई मद्दत गर्छ र आगामी दिनमा खेल सहभागितालाई मद्दत गर्छ भन्नेमा हामी छौँ। एसियन गेम्स गर्दाखेरि तपाईँले चाहिँ बाटो चाहिँ कसरी पहिलाइदिनुहुन्छ? 15 खेल भएको छ होइन, खेल थप्ने काम मात्रै भएको छ तर तयारी चाहिँ शून्य छ होइन, त्यसैले तपाईँले तपाईँको कार्यकाल अब सकिन लाग्यो भने कसरी बाटो पहिलाइदिनुहुन्छ एसियन गेमको लागि? अनि एसियन गेमको लागि नवौँ गर्ने बित्तिकै एउटा टुङ्गिहाल्छ। अहिले पनि हामीले सङ्घहरूलाई के भनेका छौँ भने तपाईँहरूले आफ्ना खेलाडीहरूलाई एसियनको लागि तयारी अवस्था र आफ्नो एउटा क्लोज क्याम्पमा राखेर काम गरिराख्नुहोस्, अब बजेटको विनियोजनको प्रक्रिया हामी थाल्छौँ, किनकि क्लोज क्याम्पमा राख्न लागि बजेट विनियोजन छुट्याउनु पऱ्यो, त्यो बजेटको प्रक्रियातिर हामी लाग्छौँ, तपाईँहरू त्यसो गर्नुहोस् भनेर पनि भनिराखिएको छ। तर पनि फेरि हामीले अहिले क्लोज क्याम्पमा राखेर जाँदाखेरि के विधिबाट छनौट भयो भन्ने क्वेसन देखेर नवौँ राष्ट्रिय गेम त गर्नै पर्ने हुन्छ। नेपाली हिमालको जडीबुटी यति शक्तिशाली छ जसले सम्पूर्ण बिरामीलाई निको बनाउन सक्दछ। वैदिक आयुर्वेद सेवा प्रणालीमा नेपाली जडीबुटीबाट बनेका आयुर्वेद औषधिद्वारा उपचार गरिन्छ। आयुर्वेद र योग प्राकृतिक चिकित्साद्वारा क्यान्सर, किडनीको रोग, प्यारालाइसिस,
सन्चै हुन भनिएका रोग पनि सन्च हुन सक्छ। दाइ र मैले चाहिँ एकदम लास्ट अवस्थामा आयुर्वेद लिएर गयो, लिएर गएपछि चाहिँ उहाँ डक्टर साहब उहाँ बुवालाई मैले एकदम आत्मबाट धन्यवाद शुभकामना र उहाँ जस्तो भलो मान्छे कोही पनि हुन्छ, मेरो सानीमालाई बचाइदिनु भयो उहाँलाई मुरी मुरी धन्यवाद छ। आयुर्वेदिक दबाईले म भएको छ किङ बाबु, त म योपालि आम्ला नै भनेको थिएँ, यहीँ अब दुःख पाउनु भयो, खोजी खोजी आउनु भयो, तर म त डाँडो काटेर आएँ, तर आयुर्वेदिक दबाईले म बचेँ।